नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँहरूलाई ब्रिटिस बेरबाट तपाईँहरूले कसरी युकेसी सिजनल वर्कको लागि एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु अहिलेको अवस्थामा तपाईँहरूले प्रोफोर्सबाट पनि एप्लाई गर्न सक्नुहुन्छ तर त्यसबाट सिलेक्ट चाहिँ भएको छैन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ र त्यस्तै गरेर एजी रिक्विपमेन्टले पनि अब जनवरीबाट सिलेक्ट गर्ने भनेर मेल गरेको छ त्यसको बारेमा पनि म तपाईँहरूलाई अर्को एउटा जानकारी दिनेछु आजको यो भिडियोमा चाहिँ तपाईँहरूले जुन यो युकेमा रहेको ब्रिटिस बेरी भन्ने कम्पनी रहेको छ यो पनि एकदमै ठुलो कम्पनी र एकदमै पुरानो कम्पनी यो कम्पनीले पनि धेरैजना मान्छेहरूलाई सिजनल वर्कमा लगेको छ र कतिपय मेरा साथीहरूले पनि यसको बारेमा मलाई जानकारी दिनुभएको थियो त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूले पनि इच्छुक हुनुहुन्छ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ अब यो अनलाइन एप्लाईबाट अथवा तपाईँले यी सिजनल वर्कमा एप्लाई गर्दाखेरि हन्ड्रेड पर्सेन्ट स्लेक्क हुन्छ अनि सियर हुँदैन तै पनि तपाईँहरूले कोसिस गर्न चाहिँ सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ र यो ब्रिटिस बेरी भन्ने साइटमा तपाईँ गइसकेपछि त्यहाँ विभिन्न अप्सनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र साथै जुन साइटहरू रहेका छन् हामीले सिजनल वर्कमा एप्लाई गर्ने ती साइडहरू पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ र सिजनल वर्कको बारेमा पनि तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ एकपल्ट तपाईँ यो साइडमा भिजिट गर्नुभयो भने सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ यो साइडमा आइसकेपछि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ जब्समा तपाईँ जानुभयो भने यहाँ सम्पूर्ण कुराहरू रहेको छ र युके सिजनल वर्क जुन गभर्मेन्टको साइड रहेको छ त्यो पनि यहाँ राखिएको छ तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र जुन हामीले के सिजनल वर्कमा एप्लाई गरेका अरू लिङ्कहरू रहेका छन् जुन कङ्कोडिया त्यस्तै गरेर प्रोफोर्स एज रिक्रुटमेन्ट यी सम्पूर्ण साइडहरू पनि यहाँ रहेको छ तपाईँले देख्न सक्नुहुन्छ र यो तपाईँ ब्रिटिस बेरीबाट कसरी तपाईँ डाइरेक्ट कम्पनीमा एप्लाई गर्न चाह सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो जुन हार्ट यहाँ देखाएको छ त्यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँबाट तपाईँले एउटा मेल पाउन सक्नुहुन्छ भिडियोमा हेरेर तपाईँले होला र त्यो मेलमा चाहिँ तपाईँले आफ्नो सिबी अथवा कभर लेटर पठाउनु पर्ने हुन्छ सिबी पठाउँदा हुन्छ तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ मैले मेललाई कपी गरेको छु त्यस्तै कि एकजना साथीको मैले सिबी लिएको छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यस्तै गरेर अब यहाँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ मेलमा र त्यस्तै गरेर तपाईँले यहाँ सब्जेक्टमा सिजनल वर्क युके लेख्न सक्नुहुन्छ त्यस्तै गरेर मुनि तपाईँले अब अरू तपाईँको मनमा लागेका कुराहरू पनि लेख्न सक्नुहुन्छ मलाई यो खालको जब जरुरी छ अथवा म यो सिजनल वर्कमा काम गर्नको का लागि इन्ट्रेस्ट छु मलाई यस्तो खालको जब मनपर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ आफ्नो दुई चारवटा कुराहरू त्यति गरिसकेपछि तपाईँले यसलाई सेन्ड गर्न सक्नुहुन्छ अब यसरी पनि कतिपय साथीहरूको चाहिँ सिलेक्ट भएको छ कसै कसैलाई मेल आएको छ त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ अब हन्ड्रेड पर्सेन्ट सिलेक्ट हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ किनभने धेरैजना साथीहरू यसरी ट्राई गरिराख्नु भएको छ नेपालबाट मात्र नभएर अरू कन्ट्रीबाट पनि ट्राई गरिराख्नु भएको कारणले गर्दाखेरि तपाईँले कोसिस चाहिँ गर्नुपर्ने हुन्छ कुनै न कुनै दिन कुनै न कुनै साइडबाट तपाईँको पनि सिलेक्ट हुनेछ र एज रिक्रुटमेन्टबाट अब जनवरीमा फेरि सेकेन्ड अरको लागि लाने भनेर मिलाएको छ त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु र के कस्तो अरू नयाँ अपडेटहरू आएको छ त्यो कुराहरू पनि म तपाईँहरूलाई अपडेट दिनेछु अर्को भिडियोमा तपाईँहरूले सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ र मैले चाहिँ अब एउटामा त्यसरी मेल गरेर देखाएँ तपाईँहरूलाई यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो सबै यहाँ जति पनि कम्पनीहरू रहेका गा छन् जति पनि साइटहरू रहेका छन् त्यो जुन हार्ट लेखे हार्ट छ त्यहाँ त्यसमा तपाईँले क्लिक गरेर त्यहाँबाट तपाईँले आफ्नो मेल त्यहाँबाट कपी गर्नु होला त्यति गरिसकेपछि तपाईँले हाम्रो सिबी अथवा कभर लेटर दुवै तपाईँहरूले त्यहाँबाट पठाउन सक्नुहुन्छ त्यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यसबाट पनि तपाईँहरूले ट्राई होला कोसिस गर्नु होला किनभने अहिलेको अवस्थामा युकेसी सिजनल वर्कमा सिलेक्ट भएर गयो भने तपाईँले आफ्नो दस पन्ध्रजना साथीहरू पनि लिएर जान सक्नुहुनेछ धेरैजना साथीहरूले त्यस्तो पनि तरिका अपनाइराख्नु भएको छ त्यो कारणले गर्दाखेरि तपाईँहरूले कोसिस गर्नुहोला कुनै न कुनै दिन तपाईँको पनि सिलेक्ट हुनेछ त्यही यो तरिका र त्यस्तै गरेर अब यदि तपाईँहरू अरू कुनै पनि कन्ट्रीहरू जस्तै माल्टा रोमानिया ती कन्ट्रीहरू कसरी जान सकिन्छ कुन मेम्परले पठाउँछ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने मैले अगाडि एउटा भिडियो बनाएर पनि अपलोड गरेको छु अथवा अहिलेको अवस्थामा धेरैजना साथीहरू माल्टा आफैले एप्लाई गरेर गइराख्नु भएको छ यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ आफैले अनलाइन एप्लाई गरेर माल्टा जान चाहनुहुन्छ भने तपाईँहरूले पनि भिडियो हेरेर ट्राई गर्न सक्नुहुन्छ र साथै अब यो युकेसी जनरल वर्कमा चाहिँ तपाईँले एप्लाई गर्दाखेरि कुनै पनि पैसा जरुरी पर्दैन तपाईँले आफैले एउटा सिबी कभर लेटर बनाएर एप्लाई गर्नुभयो भने तपाईँको कुनै पनि पैसाको जरुरी पर्दैन तर तपाईँहरूलाई सिबी कभर लेटर बनाउन आउँदैन अथवा तपाईँहरूलाई एप्लाई गर्ने तरिका पनि त्यति राम्रो छैन भने चाहिँ तपाईँहरूले अलरेडी चार्ज दिनुपर्ने हुन्छ त्यो एप्लाई अथवा सिबी कभर लेटर म पनि बनाउँछु अथवा अरू कसैसँग तपाईँहरूले एप्लाई गर्न अथवा सिबी कप लेटर बनाउन दिइराख्नु भएको छ भने तपाईँहरूले धेरै पैसा चाहिँ नदिनु होला किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरूले पाँच हजार दस हजार त्यस्तै गरेर बिस पच्चिस हजार पनि तिरिराख्नु भएको छ त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नु होला युकेसी जनरल वर्कमा तपाईँले एप्लाई गर्दाखेरि कुनै पनि पैसा जरुरी पर्दैन तपाईँले सिबी एउटा जरुरी पर्ने हुन्छ त्यसपछि तपाईँले बुझ्नुहुन्छ सक्नुहुन्छ भने आफैले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ मोबाइलबाट त्यही यो तरिका यदि तपाईँहरूले अरू कसैलाई एप्लाई गर्न लगाउनुहुन्छ भने पनि दुई हजारभन्दा माथि नदिनु होला जुन सिबी कभर लेटर सबै बनाएर एप्लाई गरेको त्यो तपाईँहरूले बुझेर एप्लाई गर्नु होला भन्दै र साथै अब सिबी कभर सिबी कभरलेटर बनाउनु छ भने मलाई सम्पर्क गर्नु होला अरू कुनै पनि जिज्ञासा भए त्यसको लागि पनि मलाई फेसबुकमा जोडेर मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै हस्त नमस्ते जय नेपाल